कोविड 19 महामारी दोस्रो लहरको प्रति कार्यमा नेपाली सेना विश्वभर कोविड 19 को दोस्रो लहरको रूपमा फैलिएको महामारीको रोकथाम र नियन्त्रणलाई गरिने प्रति कार्यलाई प्रभावकारी बनाउन राष्ट्रिय अभियान योजना 2077 र कोविड 19 संकट व्यवस्थापन अध्यादेश 2078 बमोजिम नेपाल सरकारले कोविड 19 संकट व्यवस्थापन केन्द्रको स्थापना गरेको छ। सोही अध्यादेशले नेपाली सेनालाई दिएको विभिन्न जिम्मेवारीहरू पूरा गर्न नेपाली सेनाले कोविड 19 संकट व्यवस्थापन केन्द्रसँगको समन्वयमा रहने गरी जंगी अड्डामा क्राइसिस म्यानेजमेन्ट कोअर्डिनेसन सेन्टर सीएमसीसी को स्थापना गरी कार्य सुरु गरेको छ। सीएमसीसीलाई प्राप्त जिम्मेवारीहरू मध्ये कोविड 19 रोकथाम नियन्त्रण निदान र उपचार कार्यको लागि आवश्यक पर्ने स्रोत र साधनको परिचालन क्वारेन्टाइन आइसोलेसन तथा होल्डिङ सेन्टरको व्यवस्थापन उद्धार औषधि स्वास्थ्य सामग्री तथा स्वास्थ्य उपकरणहरूको आपतकालीन आपूर्ति र संक्रमित मृतकहरूको सब व्यवस्थापन लगायतका कार्यहरू रहेका छन्। उक्त लक्षित कार्यहरू तथा जिम्मेवारीहरू पूरा गर्नको लागि सीएमसीसीले हस्पिटल क्राइसिस म्यानेजमेन्ट टिम अक्सिजन कोअर्डिनेसन टिम मेडिकल कोअर्डिनेसन टिम र लजिस्टिक एन्ड मुभमेन्ट कन्ट्रोल टिमहरू खडा गरी द्रुत गतिमा कार्य सुचारू गरेको छ। हालसालै नेपाल सरकारले कोविड 19 संक्रमण व्यवस्थापन अध्यादेश 2078 जारी गरेको छ र त्यही अध्यादेशले नेपाली सेनालाई दिएको विभिन्न जिम्मेवारीहरू पुरा गर्नलाई नेपाली सेनाले कोविड 19 संकट व्यवस्थापन केन्द्रसँग समन्वय गर्ने गरी यहीँभित्र एउटा सिङ्गल पोइन्ट अफ कन्ट्याक्टको रूपमा क्राइसिस म्यानेजमेन्ट कोअर्डिनेसन सेन्टर भनेर स्थापना गरिएको छ। सिएमसिसीमा एउटा एडहक संरचना पनि छ, त्यो एडहक संरचनामा जस्तो प्लानिङ गर्ने टिम हामीसँग छ, त्यसै गरेर अक्सिजनको अवस्था र त्यसलाई मोनिटरिङ गर्ने टिम छ, त्यसै गरेर मेडिकल सम्बन्धी प्लानिङ गर्ने र मेडिकलको अवस्थाहरूलाई चाहिँ आकलन गर्ने मेडिकलको ग्यापहरू पहिचान गरेर त्यसलाई एड्रेस गर्ने टिम पनि यहाँ छ, मुकनको टिम पनि यहाँ छ, त्यसै गरेर अस्पतालको लागि वीरेन्द्र अस्पतालमा हस्पिटल क्राइसिस म्यानेजमेन्ट टिम पनि छ। यसरी यो टिमहरू यो एडक रूपमा टिमहरूले चाहिँ एकसाथ काम गरेर यो क्राइसिसलाई म्यानेज गर्नको उद्देश्यले यो संरचना स्थापना गरिएको। यसै गरी सिएमसिसीले कोभिड 19 रोकथाम र नियन्त्रण प्रति कार्यका लागि आवश्यक पर्ने स्रोत व्यवस्थापनको क्रममा अक्सिजनको उत्पादन सुचारू राख्न आवश्यक दक्ष प्राविधिक जनशक्ति मेसिन अपरेटर तथा मरामत सम्हार टिम निरन्तर खटाइरहेको छ। थप आवश्यक मरामत टिम तयारी अवस्थामा पनि राखिरहेको छ। सोही क्रममा काभ्रेको पनौती स्थित नवज्योति अक्सिजन प्लान्ट, काठमाडौँको थानकोटमा अवस्थित अक्सिटेक अक्सिजन प्लान्ट, ललितपुरको लुबुमा रहेको सोपान फार्मास्युटिकल्सलाई मरामत गरी दक्ष अपरेटर खटाई उत्पादन कार्य सुचारू गरेको छ भने मध्यपश्चिम पृतना अन्तर्गत रूपन्देही क्षेत्रका विभिन्न 3 अक्सिजन प्लान्टहरूमा पनि नेपाली सेना तैनात गराई उत्पादन सुचारू गर्नमा सहयोग पुर्याएको छ। यसरी हालको संकटमा परेको प्राणवायु अक्सिजन आपूर्तिमा टेवा पुर्याइरहेको छ। नेपाली सेनाको सैनिक अस्पताललाई आवश्यक पर्ने धेरै मात्रामा अक्सिजन छाउने स्थित रिपुमर्दनी अक्सिजन प्लान्ट सञ्चालन गरी आपूर्ति भइरहेको छ। देशव्यापी रूपमा अति संकट तथा अभावग्रस्त रहेको प्राणवायु अक्सिजनको व्यवस्थापनमा सिएमसिसीको संयोजकत्वमा नेपाली सेनाको MI-17 हेलिकप्टरबाट सिमरा भैरहवा तथा भरतपुरबाट गत वैशाख 28 र 29 गते 120 सिलिन्डर अक्सिजन काठमाडौँ ढुवानी गरेको थियो। त्यसै गरी स्काई ट्रक र कासा एयरक्राफ्टबाट वैशाख 30, जेठ 1, 3 र 4 गति गरी 360 सिलिन्डर अक्सिजन नेपाल सरकार गृह मन्त्रालयको अनुरोधमा विराटनगरबाट ढुवानी गरी अभावग्रस्त अस्पतालहरूमा आपूर्ति गरेको थियो। जसले गर्दा आम जनमानसमा परेको प्राणवायुको चरम मागलाई राहत प्रदान गरेको छ। सो ढुवानी कार्यलाई नेपाली सेनाको ट्रकबाट पनि पोखरा विराटनगर तथा धनुषाबाट गरी करिब 300 सिलिन्डर अक्सिजन ढुवानी गरी अत्यावश्यक अस्पतालहरूको मागमा आपूर्ति गरेको छ।
साथै यो क्रम निरन्तर चलिरहेको छ। देशव्यापी संकटग्रस्त महामारीको रोकथाम र नियन्त्रणकै क्रममा काठमाडौँको सामाखुसीमा अवस्थित काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा सञ्चालित राधास्वामी सत्सङ्गत व्यासमा नेपाली सेनाले व्यवस्थापन तथा सुरक्षा जिम्मेवारी लिई 88 बेड अक्सिजन थेरापी सेन्टर र 96 बेड कोभिड आइसोलेसन सेन्टर सञ्चालन भइरहेको छ। त्यसै गरी भक्तपुरको चाँगुनारायण दुवाकोटमा रहेको नेपाल इन्जिनियरिङ कलेजमा 100 बेड आइसोलेसन सेन्टर र काठमाडौँ नागार्जुन नगरपालिकाको इचङ्गु नारायणमा 170 बेड आइसोलेसन सेन्टरको सुरक्षा तथा व्यवस्थापनको जिम्मेवारीलाई सुचारू गरी उपत्यकामा रहेका विभिन्न अस्पतालहरूमा भएको बेड अभावको संकट व्यवस्थापनमा अमूल्य योगदान पुर्याएको छ। यसरी देशभरिका विभिन्न सरकारी तथा गैर सरकारी निकाय एवं स्थानीय तहहरूबाट सञ्चालन गरेका 37 गरी जम्मा 2000 भन्दा बढी बेडमा उपचाररत आइसोलेसन सेन्टरहरूमा नेपाली सेनाले सुरक्षा तथा व्यवस्थापनको जिम्मेवारी प्रदान गरिरहेको छ। त्यसै गरी नेपाल सरकारको निर्णय बमोजिम काठमाडौँ लगायत दक्षिणी सीमा क्षेत्रमा गरी 9 होल्डिङ सेन्टरको निर्माण तथा सञ्चालनको जिम्मेवारी नेपाली सेनालाई प्राप्त भए अनुरूप कार्य शुभारम्भ भइसकेको छ भने सोही अनुरूप महामारीको अवस्थामा भविष्यमा पर्न सक्ने अस्पताल पूर्वाधार अपर्याप्तताको आपतकालीन अवस्थाको लागि नेपाली सेनाले पर्याप्त संख्यामा पालहरू मौजदात राख्ने निर्णय भए बमोजिम योजना तथा खरिद कार्य पनि सुरु भइसकेको छ। विश्वव्यापी महामारीको कारण देहावसान हुने नेपाल राष्ट्रभरिमै संक्रमित मृतकको शव व्यवस्थापनको मानवीय संवेदनाको मार्मिक कार्यलाई अति उच्च जोखिमका बावजुद पनि अपरिहार्य जिम्मेवारीको रूपमा अङ्गाली 24 घण्टा तयारी रही सेवा प्रदान गरिरहेको छ। अस्पताल वा घरमा मृत्यु भएका व्यक्तिको सम्बन्धितले स्थानीय निकाय वा नेपाल प्रहरीको समन्वयमा उपत्यकाको हकमा कोभिड-19 संकट व्यवस्थापन केन्द्र र बाह्य जिल्लाको हकमा जिल्ला स्थित DCCMC अनुरोध गरे पश्चात त्यहाँबाट प्राप्त सिफारिसमा काठमाडौँको हकमा नारायणीति दरबारमा अवस्थित नेपाली सेनाको उपत्यका प्रीतनाको कोभिड-19 डेस्कले र अन्य जिल्लामा अवस्थित नेपाली सेनाको युनिटले खडा गरेको कोभिड-19 हेल्प डेस्कले समन्वय गरी कोभिड-19 पूर्ण सुरक्षाको पालना गरी सब वाहन सहितको सब व्यवस्थापनको सुरक्षित सेवा प्रदान गरिरहेका छन्। यस्तो सेवा प्रदान गर्दा देशभरि नै आवश्यकता बमोजिम दैनिक 2000 जना भन्दा बढी संलग्न सैनिकहरूलाई हुन सक्ने संक्रमणलाई मध्यनजर गरी निश्चित अवधिमा अदली बदली गर्ने व्यवस्थापन जटिल देखिन्छ। हाल आएर पूर्वी कमान्ड अन्तर्गतका क्षेत्रहरूमा नेपाल स्काउटका सदस्यहरूलाई पनि सब व्यवस्थापनको तालिम प्रदान गरी होम आइसोलेसनमा रहेका संक्रमित मृतकहरूको व्यवस्थापन गर्न सक्ने सेवा सुचारू गरिएको छ। आम जनमानसमा प्रदान गरिएको सब व्यवस्थापन सेवाले अन्तिम दाह संस्कार कर्ममा सम्बन्धितका आफन्तहरू वञ्चित भए तापनि महामारीको सम्भावित संक्रमणबाट भने पूर्ण रूपमा सुरक्षित भएको अवस्था सर्वमान्य नै छ। ट्रेनिङ हामीले जे जे सिक्यौँ त्यही अनुसार हामीले रुलहरू फलो गर्छौँ अनि अहिले यो अहिले प्रेजेन्ट सिचुएसनमा चाहिँ अलिकति त्यही दुईजना भाइहरूले पनि अलिकति धेरै गर्नुपर्ने भन्नाले एउटै टिमले पनि अलिकति धेरै सबहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको कारणले चाहिँ अलिकति त्यो पनि च्यालेन्जेस नै हो हाम्रो लागि अहिले अनि अहिलेको लागि यो सेक्युरिटी प्रिकसन्सहरूको कुरालाई लिएर चाहिँ अलिअलि हामीले चाहिँ यो पिपी सेटहरू फलो गर्छौँ अनि मोस्ट प्रोबेब्ली त्यही सेक्युरिटी इन्स्ट्रक्सनहरू जे जे पाएको छ त्यही चाहिँ हामी फलो गर्छौँ अहिले चाहिँ। हालको संक्रमक भयावहको अवस्थामा नेपाली सेनाले आम जनमानसलाई पुर्याएको यो सेवा सुविधाहरूको अलावा नेपाली सेनाका बहालवाला तथा अवकाशप्राप्त सैनिक तथा हिताधिकारीहरूलाई आवश्यकता बमोजिम PCR परीक्षण सेवा नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा पुर्याइरहेको छ। त्यसै गरी भ्याक्सिन लगाउने कार्यमा पनि यथोचित व्यवस्थापन गरिरहेको छ। कोभिड-19 संक्रमित हिताधिकारीहरूलाई उपचार गर्न आवश्यकता अनुरूप सैनिक अस्पतालको क्षमता विस्तार गरी हाल 265 कोभिड अस्पताल बेड क्षमतामा पुर्याइएको छ, जहाँ संक्रमितहरूको नियमित उपचार हुनुका साथै जटिल अवस्थामा रहेमा भेन्टिलेटर सहितको इन्टेन्सिभ केयर युनिट वा ICU सेवा पनि उपलब्ध रहेको छ।
यस श्री वीरेन्द्र अस्पतालमा वार्ड हाई डिपेन्डेन्सी युनिट गरेर एचडियु हाई केयर युनिट एचसियु र आइसियु गरेर विभिन्न युनिटहरू सञ्चालनमा छन्। अत्यधिक चाप भए पनि सबै स्वास्थ्य कर्मीहरूले अनवरत रूपमा खटिरहनु भएको छ र राम्रोभन्दा राम्रो सेवा प्रदान गर्न कोसिस गरिराख्नु भएको छ। प्रतिदिन बिरामीहरू चाप बढ्दै गएको हुनाले हामीले बिस्तारी उनीहरूको लक्षण र सिभिलिटी अनुसारको हामीले उनीहरूलाई क्याटरिङ गरेर भर्ना गर्ने प्रक्रिया गरेका छौँ र यही सिलसिलामा हामीले रेगुलर सोल्जर कल्याणकारीको तर्फको बिरामी र हामीले सिभिल बिरामीहरूलाई पनि हामीले भर्ना गर्दै आएका छौँ, जसमध्येमा जो जो सिरियस हुन्छ उनीहरूलाई आइसियुमा हामीले सिफ्ट गर्छौँ र उनीहरूको अक्सिजन र सिटी स्क्यानको मात्रा अनुसारको सिभिलिटी हेरेर क्लिनिकली जजमेन्टमा त्यो अनुसारको हामीले उपचार दिँदै आएका छौँ। यहाँ स्वास्थ्य कर्मीहरूले अनवरत रूपमा समर्पित सेवा प्रदान गर्न तल्लीन रहेका छन्। कोभिडका जति पनि बिरामीहरू छन् उहाँहरूलाई चाहिँ सेवा पुर्याउनको लागि कार्यरत रहेका छौँ। पिपी लगाएर हामीहरूलाई गाह्रो हुन्छ, गर्मी भइरहेको छ, यही पनि हामीहरू चाहिँ आफ्नो सक्दो हामीले आफ्नो तर्फबाट सक्दो प्रयास कोसिस गर्नको लागि चाहिँ हामीहरू यहाँ 24 घन्टा खटिरहेका छौँ। कोरोना सङ्क्रमणले श्री वीरेन्द्र सैनिक हस्पिटल छाउनीमा भर्ना भए, छिटो नै सङ्क्रमण मुक्त बने। म जस्तो बिरामीहरूलाई दिनरात नभनी खटिनु हुने डाक्टरहरू, नर्स र अन्य सुरक्षा कर्मीप्रति म आभार प्रकट गर्न चाहन्छु। नेपाली सेनाको वीरेन्द्र अस्पताल छाउनी काठमाडौँ लगायत धनगढी, नेपालगञ्ज, पोखरा, बर्दिवास र इटहरीमा रहेका भविष्यका कमान्ड अस्पताल तथा फिल्ड अस्पतालहरूमा आवश्यक सेवा सुविधाहरू प्रदान गरी बालवाला तथा भूतपूर्व सैनिक एवं हिताधिकारीहरूको उपचार भइरहेको छ। सबै कमान्ड अन्तर्गत रहेका 16 फिल्ड एम्बुलेन्सहरू तथा सैनिक स्कुल, कलेज तथा तालिम केन्द्रहरूमा रहेका मेडिकल युनिटहरूमा पनि निरन्तर कोभिड-19 संक्रमितहरूको उपचार भइरहेको छ। त्यसै गरी उपत्यका प्रितना लगायत 8 प्रितना अन्तर्गत रहेका आइसोलेसन सेन्टरहरूबाट पनि 350 बढी संक्रमितहरूले सेवा प्राप्त गरिरहेका छन्। उपत्यकाभित्र नेपाली सेनाले सञ्चालन गरेका आइसोलेसन सेन्टरहरूमध्ये सैनिक शिक्षणपछि छाउनीमा 63 बेड, सैनिक आवासीय महाविद्यालय भक्तपुरमा 150 बेड, सूर्यविनायक तालिम केन्द्र भक्तपुरमा 75 बेड र उपत्यका प्रितना हेडक्वार्टरमा 40 बेड क्षमतामा सञ्चालित रहेका छन्, जसले वीरेन्द्र अस्पतालको चापलाई न्यूनीकरणमा सहयोग प्रदान गरिरहेका छन्। नेपाली सेनाले महामारी लहरको प्रतिकारमा आइलाग्ने सबै प्रकारका अत्यावश्यक कार्यको लागि अपरेटर सहितको वर्कसप भ्यान, एम्बुलेन्स, गाडी र ट्रकहरू 24 घन्टा तुरुन्तै परिचालन हुने गरी तयारी हालतमा राखेको छ। त्यसै गरी अत्यावश्यक रूपमा कार्गो ढुवानी कार्यको लागि सैनिक जहाज तथा हेलिकप्टरहरू पनि तयारी अवस्थामा राखिएका छन्। हाम्रो निरन्तर सामूहिक प्रयासको प्रतिकारले विद्यमान महामारीलाई छिटोभन्दा छिटो निमिट्यान्न पारी स्वच्छ र निर्मल हावा प्राकृतिक रूपले लिएर सुरक्षित बाँच्ने अभिलाषाको कामना राख्दै हामी सबैको सुरक्षित र सुनिश्चित भविष्यको शीघ्र आशा राख्दै महामारी अन्त्यको लागि सबै आफ्नो स्थानबाट कोभिड-19 आपसी दूरी तथा रोकथामको उपायहरूको पूर्ण पालना गर्दै एकबद्ध रहौँ। नेपाली सेना यो महामारी संकट व्यवस्थापनमा सम्पूर्ण देशवासीको जीवन रक्षार्थ हरसम्भव तौरले सेवा प्रदान गर्न कटिबद्ध रहेको छ। सूचना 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 खुल्ला सामरिक लेख रचना प्रतियोगिता 2078 सम्बन्धी सूचना। विक्रम सम्बत 2076 सालबाट सञ्चालन गर्दै आएको सामरिक लेख रचना प्रतियोगिताको तेस्रो संस्करण विक्रम सम्बत 2078 सेना दिवसको अवसरमा आयोजना हुने सगौरव जानकारी गराइन्छ। लेख रचनाका विषयवस्तुहरू थिम अफ द आर्टिकल्स, राष्ट्रियता र राष्ट्रिय एकता, नेसनलिजम एन्ड नेसनल युनिटी, राष्ट्रिय सुरक्षा र विकास, नेसनल सेक्युरिटी एन्ड डेभलपमेन्ट, सैनिक नागरिक सम्बन्ध, सिभिल मिलिटरी रिलेसन्स, नेपालको सामरिक महत्व, जियो स्ट्रेटेजिक इम्पोर्टेन्स अफ नेपाल, बदलिदो सुरक्षाका आयामहरू, इभल्भिङ डाइमेन्सन्स अफ सेक्युरिटी, सैनिक कूटनीति, मिलिट्री डिप्लोमेसी, खेलकुद तथा प्रविधि, स्पोर्ट्स एन्ड टेक्नोलोजी। प्रतियोगितामा सहभागी हुन इच्छुक लेखकहरूले आवेदन दिँदा निम्नलिखित बुदाहरूलाई ध्यान दिनुहुन अनुरोध गरिन्छ।
लेख रचनाहरूको शीर्षक तथा पेश गरिसक्नु पर्ने मिति देहाय अनुसारको हुनुपर्नेछ। त्यसै गरी पुरस्कारको व्यवस्था प्रथम रु 2 लाख, द्वितीयलाई 1,50,000 रुपैयाँ, तृतीय रु 1 लाख र सान्त्वना प्रति व्यक्ति रु 10,000 का दरले 27 जनालाई।